स्वागत छ दर्शकहरुलाई कार्यक्रम समय सन्दर्भमा म रोहन श्रेष्ठ आजको यस समय सन्दर्भको यो श्रृंखलामा हामी इन्द्र जात्राको विषयमा केन्द्रित हुन गइरहेका छौं सांस्कृतिक त्यस्तै गरेर ऐतिहासिक रूपमा पनि एउटा महत्त्वपूर्ण चाड सांस्कृतिक त आफ्नो ठाउँमा छ ऐतिहासिक रूपमा पनि एक हिसाबले महत्त्वपूर्ण किनभने कि यही दिन परापूर्वकालमा अथवा भन्नु पर्दा फेरि इतिहासमा राजा पृथ्वीनारायण शाहले काठमाडौँमा आक्रमण गरेको दिन र नेपाल एकीकरणको सूत्रपात भएको दिन अथवा भन्नुपर्दा फेरि एउटा अध्याय सकिएको दिन रहेको थियो हुन त आज देश संहितामा गइसकेको छ यद्यपि इतिहास हामीसँग अझै पनि जीवितै छ यी यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ त्यसको लागि आज हाम्रो स्टुडियोमा संस्कृतिविद रास जोशी हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद सांस्कृतिक रूपमा हामीले कुरा गरिहाल्यौँ होइन सांस्कृतिक त्यस्तै गरेर ऐतिहासिक महत्त्व इन्द्र जात्राको आजको परिप्रेक्ष्यमा हेर्दाखेरि जति बेला चाहिँ देश संहितामा गइसकेको छ एउटा चाहिँ पहिचानको आधारमा सङ्घहरू खोजिएको छ प्रदेशहरू खोजिएको अवस्थामा सांस्कृतिक रूपमा हामी अहिले कहाँ छौँ वास्तवमा भन्ने विडम्बना वास्तवमा भन्ने हो भनेदेखि हामी सांस्कृतिक रूपमा विगतभन्दा धेरै पछाडि परेको छौँ किन भन्दाखेरि हामी हाम्रो सांस्कृतिक अस्तित्वलाई क्रमशः बिर्सिँदै गइरहेका छौँ अझ भन्ने हो भनेदेखि हामी अहिले संस्कृतिलाई अघि बढाउने नाममा फोसरा अझ भन्ने देखावटी काम बाहेक अरू केही गरिरहेका छैनौँ यसका दर्शन पक्ष यसका आध्यात्मिक पक्ष यसका मूल्य मान्यताहरू क्रमशः बिर्सिँदै गइरहेका छौँ मात्र हामीले अहिले यो जात्रा पर्व संस्कृति मनाउने नाममा खालि अरूलाई देखाउने बाटो बाहेक वा अझ भन्ने हो भनेदेखि आफूलाई एक्सपोज गर्ने बाहेक अरू केही पनि गरिरहेको छैन हेर्नुहोस् आजको इन्द्र जात्राकै प्रसङ्गमा लिउँ इन्द्र जात्रामा विगतमा के हुन्थ्यो भन्दाखेरि आवश्यक व्यक्तिभन्दा बाहिरका मान्छे बसेर कहिल्यै रथ तानिन्थ्यो रथ बनाउने कर्मीहरू पुरोहितहरू कुमारी गणेश र भैरवका चिताइदारहरू बाहेक र रथ हाँक्नलाई निर्देशन दिने व्यक्ति बाहेक अरू बसिन्नथ्यो तर आजको दिनमा के भयो भन्दाखेरि हुलहुज्जत मानव अब कुमारीको रथयात्रा हेर्नको लागि समस्या के छ भन्दाखेरि ती मानिसहरूलाई एकचोटि चाहिँ अलिकति उता फर्किदिने हो कि भनेर चाहिँ अनुरोध गर्नुपर्ने अवस्था छ र त्यसै गरी तपाईँको रथयात्रामा यो रथयात्राको क्रममा अनावश्यक रूपमा हो होला र आडम्बरयुक्त विभिन्न ठाउँमा यो समय प्रदर्शन जसका अर्थ नै चाहिँ अहिले चाहिँ पत्ता लगाउन सकेका छैन भनेपछि यी आडम्बर नभए के हुन् त तर एक हिसाबले भन्नुपर्दाखेरि नि अब त नेपाली सोसाइटी भनेको कस्तो सोसाइटीमा परिणत भइसकेको छ भने काठमाडौँमा हेर्ने हो भने नेवार कम्युनिटी मात्रै छैन अथवा तराईमा हेर्ने हो भनेदेखि त्यहाँका मधेसी हाम्रा दाजुभाइ मात्रै पनि छैनन् विभिन्न जात जातिको मिश्रण रहेको पाउँछ यस्तो ठाउँमा बसेर हामीले चाहिँ तपाईँले अघि भन्नुभयो जस्तो चाहिँ एउटा चाहिँ आडम्बरको कुरा अथवा चाहिँ होहल्ला गर्ने भिड गर्ने कुरा अलिकति देखावटीपना आयो भनेर भन्न कतिको जायज होला किनभने एउटा रथ तान्ने बेलामा नै विभिन्न जात जातिको चाहिँ त्यसमा मिश्रण भएर आयो भने त झन् त्यो राम्रो कुरा हुन आउँछ रथ तान्न कसैले चाहिँ छोएको छैन हेर्नुहोस् र जात्रामा सहभागी हुनलाई पनि कसैले रोकेको छैन सवाल यो हो कि हामीले रथ किन तानिरहेछौँ त्यसको मर्म त बुझ्नु पर्यो कि हामी फेसन सो गरिरहेछौँ त्यहाँ के हो त्यसको मर्म चाहिँ के हो हेर्नुहोस् इन्द्र जात्राको अलिकति सांस्कृतिक पक्ष के हो इन्द्र जात्रा बेसिकल्ली कुरा नचोपाइकन भन्ने हो भनेदेखि इन्द्र जात्रा भनेको विगतमा कुमारीको रथयात्रा थिएन र यो राजा जयप्रकाश मल्लपछि यसलाई चाहिँ समाविष्ट गरेको हो त्यो भनेको आजभन्दा 250 वर्ष अगाडि 260 वर्षको हाराहारीको चाहिँ यो सुरुवात हो तर त्यसको अर्थ इन्द्र जात्रा काठमाडौँमा मनाइन्न भन्ने थिएन इन्द्र जात्रा विगतमा वैशाखमा मनाइन्थ्यो हेर्नुहोस् अझै पनि तपाईँको काठमाडौँ बाहेक भक्तपुर टोखा र विभिन्न चाहिँ काठमाडौँ बाहिर डोटीतिर हेर्न जानुहोस् अझै पनि चैत्रको मसान्तमा मनाइन्छ इन्द्र जात्रा र यो विषयमा मैले मात्र भनेको होइन कि महाभारतमा हेर्नुहोस् रामायणमा हेर्नुहोस्
केको आधारमा वैशाखमा मनाउँछौ भनेर भन्नु हैन यो जुन अहिले हामीले वैशाखमा मनाउने विशेष जात्रा जुन भनिरहेका छौँ नि त्यही नै थियो त्यही इन्द्र जात्रा थियो काठमाडौँमा मात्र आएर इन्द्र जात्रा अहिले मनाउन थाले हेर्नुहोस् विरम देवी इतिहासको कुरा गर्दाखेरि विरम देवीले इन्द्र जात्रा भनेर इन्द्रकुट भनेर चैत्रको मसान अर्थात् वैशाखमा मनाएको थिए यो धेरै पुरानो छैन काठमाडौँको सवालमा भने इन्द्र जात्रा भनेर घोषित रूपमा प्रताप मल्लको शासनकालमा मात्र भएको थियो त्यस त्योभन्दा अगाडिसम्म त यी जात्रा गोप्य नै थिए र मैले अघि तपाईँले भने हामीले दर्शन पक्ष बिर्सिरहेछौँ सांस्कृतिक पक्ष बिर्सिरहेछौँ काठमाडौँमा जुन अहिले अद्यापि मनाइ आएको इन्द्र जात्राको वास्तविक अर्थ भनेको यसको चाहिँ दार्शनिक पक्ष नै हो कस्तो किसिमको हामी जुन अहिले तडक भडक र रङ्गीन इन्द्र जात्रा मनाइरहेछौँ नि तपाईँले बाटोमा देख्नु भएको छ विभिन्न स्थानमा भैरवका मूर्ति विशाल विशाल भैरवका मूर्तिहरू प्रदर्शन गरिरहेका छन् विभिन्न स्थानमा त्यो भैरवको मुखबाट चाहिँ जात्रा चाहिँ रक्सी बगाइरहेको तपाईँले देख्नु भएको छ होइन वास्तवमा ती के हुन् भन्दाखेरि ती श्राद्ध हुन् हामी कृषि प्रधान मुलुक हामी एक वर्षमा एकपटक धान रोप्छौँ होला कुनै कुनै ठाउँमा दुईपटक पनि हुनसक्छ धान रोप्छौँ यसरी धान रोपिसकेपछि हिजोसम्म धान गोड्ने चाहिँ दिन थियो अहिले धान गोड्नु छैन हेर्नुहोस् अब केही दिनपछि तपाईँको यो दसैँ सुरु हुन्छ दसैँमा हामी शक्ति सञ्चय गर्छौँ यो बीज भनेको हामी बडो काम छैन अहिले काम नगयो यसलाई के गर्ने त पुर्खालाई सम्झनु पर्दैन पुर्खालाई सम्झनुको लागि त सोह्र श्राद्ध भनेर हो हिजोदेखि सुरु आजदेखि सुरु सोह्र श्राद्ध वैदिक सोह्र श्राद्धमा तपाईँको पितृलाई यो पिण्ड मात्र दिएर सम्पन्न हुन्छ तर हाम्रो काठमाडौँ उपत्यका अझ काठमाडौँमा मात्र होइन अन्य ठाउँमा पनि नेवारी समाजमा मात्र भनिरहेको छुइनँ मैले हेर्नुहोस् यो शाक्त मत शैव मतकाहरूले के गर्छन् भन्दाखेरि विशेष गरी दीक्षाधारीहरू आफूलाई दीक्षाधारी भन्नेहरू यी दिनमा आजका दिनमा भोलिको दिनमा यो मृतकलाई मृतकले चाहिँ शान्ति पाउन् मृतकले चाहिँ मृतकको चाहिँ आत्माले मोचन पाउन् भन्ने आशयले यी भैरवका मूर्तिहरूबाट जाँदो रक्सी बगाए तर्पण दिने गरिन्छ हेर्नुहोस् यो आजसम्म आजसम्म इन्द्र जात्रा मनाइ आएकाहरूले आजसम्म इन्द्र जात्राका बारेमा चाहिँ भनिआएकाहरूले अहिलेसम्म भनिरहेका छैन हेर्नुहोस् है र यो मात्र होइन तपाईँले अहिले त हेर्नुहोस् त्यो जाँड रक्सीमा पनि कम्पिटिसन छ है खानेहरूको पनि कम्पिटिसन त्यसको मर्म बुझिदिनुहोस् हामीले नखानु भनेको छैन त्यो चाहिँ एउटा चाहिँ श्रद्धा जसले चाहिँ आफ्नो श्राद्ध पिता पुर्खालाई दिएको श्रद्धा सुमन श्रद्धा सुमन हजुर र यो श्रद्धा सुमन कस्तो श्रद्धा सुमन भन्दाखेरि दीक्षाधारीहरूको मृत्यु भएको खण्डमा अझै पनि काठमाडौँ भक्तपुर र ललितपुरका यी दीक्षित परिवारहरूले गोप्य रूपमा श्राद्ध गर्छन् यसरी नै हेर्नुहोस् है इन्द्र जात्राकोमा जुन जसरी चाहिँ जाँड रक्सी र चाहिँ समय वितरण गरेर गर्छन् उनीहरू गोप्य कोठामा गर्छन् भनेदेखि राजाले तत्कालीन शासकले जनता जोसँग दीक्षा छैन जो कर्ममा विश्वास गर्छन् जो श्रममा विश्वास गर्छन् उनीहरूका व्यक्तिहरू उनीहरूका मृतकको लागि चाहिँ के मोचन गर्नु पर्दैन र भनेपछि त यो पछिल्लो अहिले जति पनि लाखे डान्सहरू भनेर भनिन्छ लाखे नाचहरू भनेर भनिन्छ त्यस्तै गरेर चाहिँ पुलुकेसीको नाचहरू लगायतका नाचहरू यो पछि आएको ट्रेन्डको रूपमा सांस्कृतिक रूपमा पछि चेन्जेसहरू आएको भनेर व्याख्या गर्न मिल्छ होइन त्यसो नभन्नुहोस् किन भन्दाखेरि हामीले पछि भनेको किनभने कुमारीको रथ जात्रा नै धेरै पछि आएको यसमा म जोड दिन्छु यो अलिकति के हो त यो क्लियरिफिकेसन गरौँ हेर्नुहोस् यसमा दुई पक्ष छ एउटा इन्द्र जात्रा एउटा कुमारी जात्रा इन्द्र जात्रा इन्द्रलाई तर इन्द्र जात्राकै दिन कुमारी जात्रा मनाइन्छ नि होइन नि कहाँ मनाइन्छ हो र आज इन्द्र जात्रा आज कुमारीको रथ तानिन्छ आज हो र सुरु भएको तपाईँको कहिले अस्ति होइन अस्तिबाट हो अस्तिबाट
हेर्नुहोस् विनायक तन्त्रमा एउटा चाहिँ प्रसङ्ग छ, विनायक तन्त्रको चाहिँ विनायक तन्त्रमा एउटा एक ठाउँमा के भनेको छु भन्दा गणेश तन्त्र मर्तेच पूज इष्यन्ति दीप यात्रा समन्वितम शक्र पूजा कृता तत्र पर्यन्त नव पूर्णिमा चतुर्दिन मनुष्याच पूजितम सूर नायकम पर्वदिन मिरम प्रस्क पितृणा पृथ्वीदायकम। हेर्नुहोस् यसको चार दिनसम्म दीप यात्रा, द्वादशी त्रयोदशी चतुर्दशी पूर्णे चार दिनसम्म दीप यात्रा गऱ्यो भने के हुन्छ त भन्दाखेरि मानिसको चाहिँ जुन पितृहरू मोचन हुन्छ र यी दिनमा इन्द्र स्वयं का यो मर्त्यमण्डलमा आएर बसेको हुन्छ र यमराज त्यो बेला चाहिँ चार दिनसम्म स्वर्गमा र यो मर्त्यमण्डलका राजा धर्मसेन चार दिनसम्म यमलोकमा गएर शासन गरिरहेको हुन्छ। भनेपछि यी चार दिनसम्म जब चाहिँ तपाईँको दीपदान गरेर जुन तपाईँले हेर्नुभयो होला उपाको भनेर हेर्नुहोस् र आज हेर्नुहोस् तपाईँको चाहिँ मानन्दर समुदायले बहुमत भनेर चाहिँ प्रदर्शन गर्छ, नेवारी समुदायमा चाहिँ यति बेला यो दीपदान भनेर पितृको नाममा बत्ती बाल्ने गर्छ, अरू समुदायले बिर्सिनै गए, त्यसको अर्थ अरू समुदाय इन्द्र जात्रा मनाउने न भन्नु मिल्दैन। भन्नाले पहिला इतिहासलाई कोट्यो नि हो भनेदेखि नेवारी समुदायले मात्रै होइन जति पनि नेपालमा बसोबास गर्ने समुदायहरू थिए तीमध्ये होला कसैले मनाउने कसैले नमनाउने आफ्नो भन्दा, तर म्याक्सिममले चाहिँ यो इन्द्र जात्रालाई मनाउने रहेको ट्रेन्ड छ भनेर त्यो त होइन त्यो त गर्न सकिन्छ नै, अरू समुदायले यसलाई अरू नामबाट दिए होला। मैले जुन अघिको प्रसङ्ग उठाएँ श्राद्ध, यो श्राद्ध भनेको अरू समुदायको बिचमा गएर ल भैरवको मुखबाट भवन भैरवको मुखबाट जुन चाहिँ पदार्थ चाहिँ द्रव्य कुल द्रव्य झार्छन् त्यसलाई यो श्राद्ध भन्नुभयो भने तपाईँले के भन्नु होला उहाँहरूले, उहाँ त हाँस्नुहुन्छ जबकि उहाँहरूको श्राद्धमा यस्तो पञ्च तत्त्व भनेको प्रयोग हुन्न, पञ्चमकार प्रयोग हुन्न, यो इन्द्र जात्रामा सम्पूर्ण रूपमा पञ्चमकार हुन्छ। हेर्नुहोस् है अनि अर्को भनेको चाहिँ जुन मैले अघि पनि भने कुमारी यो जुन लाखेको तपाईँले प्रसङ्ग निकाल्नु भएको थियो पुलुकिसीको, हेर्नुहोस् पुलुकिसी र लाखे पुलुकिसी भनेको अहिलेको शाब्दिक नजरबाट हेर्दाखेरि पुलुकिसी भनेको इन्द्रका वाहन, तर भक्तपुरको परिप्रेक्ष्यमा हेर्नुहोस् त त्यहाँ पनि पुलुकिसी नै छ, त्यहाँ पनि चाहिँ छ नि इन्द्रका वाहन नै हो, तर त्यहाँ के को बनाइन्छ सकिन्छ। यसलाई म के भन्छु भन्दाखेरि हेर्नुहोस् कतै पारिजात कतै यो खाइसी भन्ने एउटा फल कतै काँक्रो चोडेको अभियोगमा उसलाई समातेको छ। हेर्नुहोस् तपाईँले ठाम ठाममा अझै पनि हातमा चाहिँ मजासँग बाँधेकै हुन्छ। हेर्नुहोस् है यसलाई तपाईँ इन्द्र के का देवता हुन्, वैदिक देवता होइन, शाक्त मतमा त छैन। हेर्नुहोस् है वैदिक देवता यसलाई हामी विगतमा वैदिक र शाक्त बिचको चाहिँ डोन्डको एउटा नमुना भन्ने हो कि काठमाडौँ उपत्यका त वा भन्नाले इन्द्र वैदिक थिए र चाहिँ काठमाडौँ उपत्यका शाक्तिज्म फलो गर्छ किनभनेदेखि बलि प्रथा त्यस्तै गरेर अघि हामीले पञ्चमकार प्रयोग गरिन्छ अन्डा मासु लगायतका चाहिँ रक्सी चढाएर पूजा गर्ने हो कारणले गर्दा फेरि शक्तिज्मतिर चाहिँ ढल्किएको पाइन्छ। वैदिक मत जब यहाँ इन्त्री भए प्रवेश गरे त्यो बेला अब कुनै पनि बहानामा चोर्न आयो भन्ने किसिमको बहानामा वा अन्य बहानामा उसलाई त बाँधेर राखेका छन्। भनेपछि यी दुई मत बिच द्वन्द भएको देखिन्छ र पछिल्लो फेजमा के भयो त भन्दाखेरि आखिर त हेर्नुहोस् काठमाडौँ उपत्यका नेवार भन्नुहोस् वा अरू भन्नुहोस् होइन यही आदि भूमिमा मात्र चाहिँ उत्पत्ति भएका त पक्कै होइन, सबै विभिन्न स्थानबाट आएका हुन् होइन, विभिन्न लिच्छवीहरू आए कोलीहरू आए होइन, त्यसपछि शाहहरू आए मल्लहरू आए यिनीहरू सबै आए उनीहरूले आफ्नो कल्चरलाई त चाहिँ स्वाभाविक रूपमा ल्याउँछन् नि त भन्नाले एसिमिलेट भनेपछि इन्द्र जात्रा पछि पछिल्लो फेजमा गएर अझ भनौँ एक तपाईँको हेर्नुहोस् इन्द्र जात्रा सम्बन्धी अहिलेसम्म प्राप्त अभिलेख अनुसार 526 सम्बत 526 अंश वर्माको लेलेको अभिलेख सबैभन्दा पुरानो हो नेपालको सन्दर्भमा। हेर्नुहोस् है भनेपछि त्योभन्दा अगाडिमा किन भएन त
अलिकति मलाई प्रसङ्ग जोड्न मन लाग्यो, यो कुमारी प्रथालाई अहिले आएर चाहिँ बाल अधिकारसँग पनि जोडिन्छ, यो कतिको उचित नआउँछ? होइन यसलाई यसरी चाहिँ त्यो मात्रै पनि होइन, अर्को एउटा प्रसङ्ग पनि छ। लाखे नाच पुलुकेसी नाचको हामीले कुरा गऱ्यौँ, जुन चाहिँ कल्चरल्ली हाम्रो रिचनेस देखाउनको लागि यी नाचहरू अहिले टोल टोलमा मात्रै सीमित नभएर विभिन्न फाइभ स्टार होटेलहरूमा पनि पुग्छ, गइरहेका छन्। यो दुईवटा कुरालाई अलिकति विश्लेषण गरौँ, व्याख्या गरौँ। कुमारीलाई बाल अधिकारको सवालमा चाहिँ जुन प्रसङ्ग उठाएको छ, हो पक्कै पनि बाल अधिकार हनन कसैको पनि गर्नुहुन्न, बाल अधिकार मात्र होइन मानव अधिकारै हनन गर्नुहुन्न। र त्यसको अर्थमा कुमारीलाई अधिकारविहीन बनाएको पनि छैन, हेर्नुहोस् अधिकारविहीन बनाएको पनि छैन। एउटा कम्युनिटीको, शाक्य कम्युनिटीको एउटा कन्याले मात्रै त्यो होइन होइन सरी, किनभने हेर्नुहोस् भगवान्को दर्जा दिएको छौँ भनेर भन्ने हो भनेदेखि त सबै होइन हो, तपाईँले जुन भन्नुभयो नि एउटा कुमारी हुनलाई के चाहिन्छ, सर्वगुण सम्पन्न 32 लक्षण, हामी सबैजना 32 लक्षण छ त एउटा। र तपाईँले चाहिँ शाक्य काठमाडौँ उपत्यकामा शाक्य मात्र कुमारी बनेका छैन, हेर्नुहोस् है विगतमा यहाँ 18-19 अझै पनि 18-19 कुमारीहरू चाहिँ यहाँ चाहिँ विद्यमान छ। र कुमारी भनेको, कुमारी पूजन भनेको कस्तो भन्दाखेरि हेर्नुहोस् यो शाक्तोप मत अनुसार, अझ शाक्तोप मत अनुसार सञ्चालित नेवारहरूको सन्दर्भमा भन्ने हो भनेदेखि हरेक पूजा गर्दाखेरि कुमारीको अनिवार्य उपस्थिति चाहिन्छ, एकदमै चाहे सशरीर चाहे कुनै प्रतीकको रूपमा, भनेपछि कुमारीले त उपेक्षा गरेको छैन। र इन्द्र जात्राको प्रसङ्गमा काठमाडौँमा पूजा गरे त आफ्नो ठाउँमा छ, हेर्नुहोस् वास्तवमा कुमारी पूजन भनेको तपाईँको दसैँको बेलामा हुन्छ, नवमीको दिनमा नौ होइन प्रत्येक दिन हुन्छ त्यहाँ, पहिलो दिन कुनमा, दोस्रो दिन कुन कुमारी पूजा गर्ने, तेस्रो दिन कुन कुमारी पूजा गर्ने भनेर। तर यो अहिलेको प्रसङ्गमा यो त मैले पछि पनि नेपाल सम्वत 877 जयप्रकाश मल्लले थालनी गरेको हो, त्योभन्दा अगाडि कुमारी थिए नभएको होइन। किन भन्दाखेरि एउटा चाहिँ घटना नेपाल सम्वत 834 भास्कर, हजुर भास्कर मल्लको शासनकालमा कुमारी को निधन भयो महामारीबाट। निधन भएको बेला चाबैलकी कुमारीलाई 2 महिनासम्म राजकीय कुमारीको रूपमा स्थापना गरी पर्व पूजा नैमित्य पूजा चलाएका थिए। भनेपछि अब तपाईँ भन्नुहोस् साकी कुमारी मात्र होइन अर्को माने कुमारी पनि छ यहाँ, त्यसै गरी हामीले अघि पुलुकेसीको सन्दर्भमा लागेको यो कतिको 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 जायज हुन आउँछ? यो हाम्रो संस्कृति भनेको खालि चाहिँ छ नि एक छाक भोज खान मात्रै हो त, हाम्रो संस्कृति भनेको परचायक होइन हाम्रो, यसलाई व्यावसायिक रूपमा हामीले लानु पर्दैन, व्यवसायिकहरू गर्न सकिन्छ गर्नुपर्छ। यदि व्यावसायिक गर्नु तपाईँले गर्नु भएन भनेदेखि यो हुन त अहिले व्यवसायको नाममा चाहिँ गलत व्यक्तिहरूले फाइदा लिइरहेछन्, त्यसमा चाहिँ अलिकति क्वेसन मार्क छ हेर्नुहोस्। तर तपाईँले व्यावसायिकता गर्दाखेरि यसको दर्शन पक्षलाई पनि हामीले लानुपर्छ, लानुपर्छ सँगसँगै लानुपर्छ, र चाहिँ इन्टरनेसनल एरेनामा हाम्रो कल्चर देखाउनुपर्छ। हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद, आज इन्द्र जात्राको बारेमा यहाँले कुराकानी गरिदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, थोरै नै भए पनि दर्शनका कुराहरू गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर हस् दर्शकबिन, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन, नमस्ते।